दर्शकहरु नमस्कार, यहाँहरु हेर्दै हुनुहुन्छ वेब नेपाल युट्युब च्यानल र यति बेला हामी एउटा विशेष रिपोर्ट लिएर आएका छौँ कोरिया सम्बन्धीको। कोरियाले सन् 2019 नेपालबाट अहिलेसम्मकै सबैभन्दा बढी कामदारहरूलाई जाने भएको छ, यही विषयको विशेष रिपोर्ट लिएर हामी उपस्थित भएका छौँ। तपाईँ पनि कोरिया जान चाहनुहुन्छ भने यो भिडियो रिपोर्टलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। यसभित्र हामीले काम पारिश्रमिक सम्बन्धीका कुराहरू पनि समेटेका छौँ। दक्षिण कोरियाले सन् 2019 10,050 नेपाली कामदार लाने भएको छ। सन् 2008 कोरियाले रोजगार अनुमति प्रणाली इपिएस अनुसार नेपाली कामदार लगिरहेको कोरियाले नेपालका लागि यसपटक सबैभन्दा बढी कोटा तोकेको हो। वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाका अनुसार उत्पादन क्षेत्रका लागि 7,050 र कृषि क्षेत्रका लागि 3,000 कोटा निर्धारण गरिएको छ। कोरियामा कार्यरत विदेशी कामदारहरूको मूल्याङ्कनमा नेपाली अगाडि देखिएपछि कोटा सङ्ख्या बढाइएको हो। कोरियाले नेपालसहित 16 देशबाट प्रत्येक वर्ष 50,000 कामदार आपूर्ति गर्ने गर्दछ। कामदार कोरिया जान 815 अमेरिकी डलर अर्थात् करिब 91,000 नेपाली रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। अहिलेसम्मकै उच्च कोटा निर्धारण भएको पत्र प्राप्त भएको छ। इपिएस कार्यालयका एक अधिकारीले भने नियमित तालिका अनुसार परीक्षा लिइनेछ। नेपालले तोकिएको समयभित्र पारदर्शी ढङ्गले कामदार भर्नामा सहयोग गरेको भन्दै कोरिया सरकारले दुई पटक अवार्ड समेत दिइसकेको छ। हाम्रो कार्य सम्पादन चुस्त छ, सबै निर्धारित प्रणाली अनुसार कामदार भर्ना हुन्छन्। कामदार भर्ना प्रक्रियामा तेस्रो पक्ष एजेन्टको संलग्नता पनि छैन। ती अधिकारीले भने पारदर्शी पूर्ण कामबाट कोरिया सरकार खुसी भएको छ, यसैले कोरिया सरकारले कोटा पनि बढाउँदै लगेको देखिन्छ। यसले युवा पुस्ताका लागि थप अवसर सिर्जना भएको छ। कोरिया जाने युवाले मासिक 1,00,000 देखि 2,00,000 रुपियाँसम्म आम्दानी गर्ने गर्दछन्। सन् 2018 8,511 नेपालीहरू कोरिया गएका थिए। गएको वर्षदेखि कोरियामा गई काम गरी फर्की आएकाहरूलाई कम्प्युटरमा आधारित परीक्षा सिबिटीबाट लिन थालिएको छ। सिबिटीबाट 1,200 कामदारहरू कोरिया गइसकेका छन्। सिबिटीका लागि कोटा निर्धारण गरिएको छैन। कोरियाबाट फर्केकालाई पुनः जान अवसर दिइएको छ। इपिएस शाखाका प्रमुख कृष्ण खनालले भने पहिलो पटक छनौट भएका कामदारले 4 वर्ष 10 महिना काम गर्न पाउँछन्। उनले कामदार र रोजगारदाता बीच भएको सम्झौता अनुसार काम र तलबको सुनिश्चित भएकाले कोरिया कामदारका लागि सुरक्षित गन्तव्य बनेको समेत बताएका छन्। नेपालमा गरिएको करार पत्रले वैधानिकता पाइनेछ। कामदारले 3 पटकसम्म रोजगारदाता परिवर्तन गर्न पाउने व्यवस्था पनि छ। उनले भने वासस्थान सुविधाजनक छ, सम्झौता अनुसार कामदारहरूका अधिकारहरू पनि स्थापित भएका छन्। उनले नेपाली कामदारको गैर कानुनी भएर बस्ने सङ्ख्या अन्य देशको तुलनामा निकै कम रहेको बताएका छन्। नेपाली दूतावासका अनुसार झन्डै 2600 नेपाली गैर कानुनी हैसियतमा कार्यरत छन्। 10 वर्षको अवधिमा 165 नेपालीको भने कोरियामा मृत्यु भइसकेको छ। नेपालीहरूको श्रमप्रतिको लगाव र इमान्दारितालाई मध्यनजर गर्दै यसपटक कोरियाले सबैभन्दा धेरै कामदार लैजाने भएको हो। सन् 2008 रोजगार अनुमति प्रणाली इपिएस मार्फत नेपाली कामदार लैजान थालेदेखिको तथ्याङ्क अनुसार यो वर्ष सबैभन्दा बढी कोठा तोकेको हो। यो वर्ष कोरियाले नेपालबाट 10,050 नेपाली कामदारहरूलाई लिएर जानेछ, अर्थात् नेपाली कामदारहरू कोरिया उड्न सक्नेछन्।
कोरियाले यस वर्ष उत्पादन क्षेत्रमा 7,050 जना नेपाली कामदार लैजानेछ भने कृषि क्षेत्रमा 3,000 जनालाई कोटा छुट्याएको छ। कोरिया जानको लागि महँगो रकम तिर्नु पर्दैन। कमाईका हिसाबले कोरिया जानको निमित्त धेरै सस्तो लगानी पर्ने गर्छ। कोरिया जान प्रत्येक कामदारले 815 अमेरिकी डलर अर्थात् करिब 91,000 रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। यति खर्च गरेर कोरिया गएपछि कम्तीमा महिनाको 1 लाखदेखि बढीमा महिनाको 2 लाखसम्म नेपाली कामदारहरूले कोरियामा काम गरेर कमाउन सक्छन्। कोरियामा कार्यरत अरू विदेशी कामदारहरूको तुलनामा नेपालीहरूको इमान्दारिता र कामप्रतिको लगावले गर्दा कोरिया सरकार खुसी भएर यस पटक कोटा बढाएको पनि अधिकारी बताउँछन्। कोरियाले कामदार कोटा बढाएपछि वैदेशिक रोजगारीका लागि कोरिया जान भनेर भाषा परीक्षा पास गरेका नेपालीहरू खुसी भएका छन्। साथै त्यहाँ जाने नेपालीलाई पनि कामदार र रोजगारदाता बीच भएको सम्झौता अनुसार काम र तलबको सुनिश्चित भएकाले कोरिया कामदारको लागि सुरक्षित गन्तव्य बनेको हो। दर्शकहरू, कोरियाले यति बेला निकै नै धेरै कोटाहरू नेपालको निमित्त दिइरहेको छ र तपाईँ भाषा परीक्षा पास गर्नुभएको छ र यही पटकको कोरियाको कोटामा कोरिया जाँदै हुनुहुन्छ वा तपाईँ अब भाषा परीक्षा पास गरेर कोरिया जान चाहनुहुन्छ भने पनि तपाईँहरूका लागि हामी महत्त्वपूर्ण कोरियामा जाँदाखेरि ध्यान पुर्याउने कुराहरू यति बेला प्रस्तुत गर्न चाहन्छौँ। दक्षिण कोरिया जान चाहने कामदारहरूका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भाषा हो। हरेक वर्ष तोकिने कोटा पुरा गर्ने मुख्य आधार भनेको भाषा सम्बन्धीको परीक्षा नै हो। उक्त परीक्षामा कसले कति अङ्क ल्यायो भन्दा पनि माग भएको कुल सङ्ख्यामा आफूले प्राप्त गरेको अङ्क पुग्यो वा पुगेन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसलाई मध्यनजर गर्नुपर्ने हुन्छ। कोरियाली भाषा सिक्नको लागि राजधानी काठमाडौँ र अन्य प्रमुख सहरहरूमा पर्याप्त रूपमा ल्याङ्ग्वेज सेन्टरहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। सबैभन्दा भरपर्दो र अहिलेसम्म सफल रूपमा कामदारहरूलाई पठाउन सफल भाषा सेन्टरहरूमा तपाईँहरू जानुहोला। काठमाडौँमा मात्रै करिब 500 को हाराहारीमा त्यस्ता सेन्टरहरू रहेका छन्। यहाँहरूले भाषा परीक्षा दिनको निमित्त भाषा सिक्नको लागि उचित भाषा केन्द्रलाई छान्नुहोला। यसै गरी दक्षिण कोरियामा रोजगारीका लागि जान चाहनेहरूका लागि अर्को महत्त्वपूर्ण काम भनेको शारीरिक अवस्था र स्वास्थ्य परीक्षण रहेको सम्बन्धित विषयका जानकारहरू बताउँछन्। यस्तो परीक्षण कम्तीमा 2 पटक गर्नुपर्ने हुन्छ। भाषिक परीक्षामा उत्तीर्ण भइसकेपछि शरीरको पूर्ण जाँच गर्नुपर्ने हुन्छ भने कोरिया जानुअघि क्षयरोग वा टिबी भए नभएको निर्कुल गर्नुपर्ने हुन्छ। कोरियामा अध्यागमन पार गरेर लगिने कामदार प्रशिक्षण केन्द्र पुगेपछि पुनः 1 पटक सरुवा रोग लागेको वा नलागेको पनि कोरियामा जाँच गर्ने गरिन्छ। उक्त परीक्षण पास गर्न नसकेको अवस्थामा कामदारहरूलाई सम्बन्धित देशमै फिर्ता पठाइन्छ, जसका कारण आफ्नो स्वास्थ्यबारे तपाईँहरू कोरिया जान चाहँदै हुनुहुन्छ भने आफ्नो स्वास्थ्यबारे ढुक्क भएर मात्र यात्रा गर्नुहोला। कोरियाबाट फर्केका कामदारहरूको भनाई अनुसार मासिक करिब 1.5 लाख रुपैयाँदेखि 3 लाखसम्म पनि कमाइ गर्न सकिन्छ। तर त्यो भनेको कामको क्षेत्र, प्रकृति अनि कार्य क्षमतामा भर पर्ने गर्दछ। वैदेशिक रोजगार विभागका अनुसार उक्त पारिश्रमिक नेपाली कामदारहरू जाने गन्तव्यहरूको तुलनामा निकै नै राम्रो पनि मानिन्छ। राम्रो प्रतिफल आउने आशाकै कारण तुलनात्मक रूपमा कम समयमै कोरिया, मलेसिया र विभिन्न खाडी मुलुक पछिको सबैभन्दा बढी कामदार जाने मुलुकका रूपमा स्थापित भएको छ कोरिया। अधिकारीहरू यस्तो बताउँछन्। उनीहरूका अनुसार अन्य मुलुक र कोरिया बीच मुख्य भिन्नता के हो भने अन्य देशमा प्राविधिक जनशक्तिको समेत माग हुने गरेको छ, जुन कोरियाको हकमा लागू हुँदैन। कोरियामा मूलत श्रमिकहरूको मात्र माग भएको अधिकारीहरू बताउँछन्।
उक्त देशमा खास गरी उद्योग र कृषि क्षेत्रमा कामदारको माग उच्च रहेको वैदेशिक रोजगारीमा चासो राख्ने समाजशास्त्रीहरूले बताएका छन्। उनका अनुसार आम्दानी मात्रै नभएर रोजगारीमा समेत पारदर्शिता कोरियामा पाउने गरिन्छ। त्यसै कारण पनि कोरियामा रोजगारदाताले घण्टाको हिसाब गर्ने र त्यसलाई उत्पादकत्वसँग जोडेर हेर्ने गरेको पाइन्छ। दर्शकहरू, यति बेला तपाईँहरू समक्ष हामीले यो यस वर्ष कोरियाले नेपालबाट सबैभन्दा बढी अहिलेसम्मकै कामदारहरूको निमित्त छुट्याएको कोटा सम्बन्धीको विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ। यो रिपोर्टलाई तपाईँहरूले आफ्ना साथीभाइहरूमा पनि सेयर गरेर सबैलाई जानकारी गराउनुहोला भन्दै अहिलेको यो रिपोर्टबाट हामी बिदा चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्, यहाँहरूको यात्रा पनि शुभ रहोस्। हवस् त, नमस्कार।